नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहयोग द्वितीयको पाठ्यक्रममा आधारित रहेर पढिरहेका छौं र हामीले पढिरहेको भनेको व्यवस्थापन खण्ड अन्तर्गतको पूर्व योग्यता परीक्षामा सोधिन सक्ने र द्वितीय चरणको दोस्रो पत्रमा लिखित परीक्षामा सोध्न सकिने विभिन्न विषयवस्तुको बारेमा चर्चा गरिरहेका छौं। आजको विषयवस्तु भनेको व्यवस्थापन खण्डबाट जुन लिखित परीक्षाको लागि दोस्रो पत्रमा आउन सक्ने विभिन्न सम्भावित प्रश्नहरूको बारेमा नि हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि हामी विषय शीर्षकको बारेमा आज छलफल गर्नेछौँ र व्यवस्थापनबाट लिखित परीक्षामा जुन दोस्रो चरणको दोस्रो पत्रमा 3वटा प्रश्नहरू आउँदछ र 3वटा प्रश्नहरू को चाहिँ अङ्कभार 10 रहेको छ। जम्मा 3वटा प्रश्नहरू गरी दशअङ्कको 30 नम्बरको प्रश्न आउँछ व्यवस्थापन खण्डबाट। व्यवस्थापन खण्डमा व्यवस्थापनको परिचय, त्यसैगरी व्यवस्थापनको सिद्धान्त र कार्यहरूको हामीले अघिल्लो भिडियोमा पढिसकेका छौं भने आज हामी नेतृत्व अर्थात् लिडरशिपको बारेमा पढ्न गइरहेका छौं। आउनुहोस् नेतृत्व के हो र नेतृत्व अन्तर्गत के कुराहरू पर्दछन् भन्ने सम्बन्धमा छलफल गरौँ। अब सुरुमा तपाईले यहाँ देख्न सक्नुहुन्छ नेतृत्वको परिभाषा मैले छोटो रूपमा यहाँ लेखेकी छु। हेरौं, संगठनात्मक उद्देश्य प्राप्त गर्नको लागि मानिसहरूलाई प्रभाव पार्ने प्रक्रिया नेतृत्व हो। नेतृत्व के हो भन्दा संगठनात्मक उद्देश्य प्राप्त गर्नको लागि जुन मानिसहरूलाई प्रभाव पार्ने प्रक्रिया नै नेतृत्व हो। र अर्को शब्दमा भन्नुपर्दा आफ्नो आवश्यकता अनुसार अरूलाई प्रभाव पार्ने क्षमता वा कला नै नेतृत्व हो। जुन आवश्यकता अनुसार अरूलाई चाहिँ प्रभाव पार्ने क्षमता वा कला पनि नेतृत्व हो। र उद्देश्य प्राप्तिका लागि मातहतका कर्मचारीहरूलाई वा तोकिएको कार्य अपेक्षित तवरबाट गराउने प्रमुख जिम्मेवारी व्यवस्थापकको हुन्छ। तर उनीहरूमा आत्मविश्वास र काम गर्ने भावना नजगाएसम्म, उनीहरूमा त्यो भावनाको पैदा नभएसम्म व्यवस्थापकले उनीहरूबाट सो उद्देश्य पूरा गर्न सक्दैन। हैन, जुन उद्देश्यले काम हुनुपर्ने हो त्यो चाहिँ भित्रैबाट आत्मविश्वास र काममा चाहिँ जुन काम गर्नै पर्छ मैले राम्रोसँग भन्ने भावना जबसम्म आउँदैन, जबसम्म व्यवस्थापकले चाहिँ सकारात्मक परिवर्तनहरू ल्याएर यो गराउन सक्दैन, तबसम्म चाहिँ यो असम्भव नै हुन्छ र व्यवस्थापनको उद्देश्यहरू पनि उनीहरूबाट पूरा हुन सक्दैन। र मातहतका कर्मचारीहरूलाई स्वेच्छाले काम गर्ने बनाउन व्यवस्थापकले उनीहरूको व्यवहार, दृष्टिकोण एवं विश्वासमा सकारात्मक परिवर्तन गर्न सक्नुपर्छ र यसका लागि कुशल नेतृत्व गुण हुन आवश्यक हुन्छ नेतृत्वकर्तामा। नेतृत्वको हामीले बुझिसक्यौं यति कुरा। अब यसपछि विभिन्न विद्वानले दिएको परिभाषाले पनि हेरौं। एस रोबिन्सका अनुसार नेतृत्व के हो भन्दा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो भनेर एस रोबिन्सले भनेको छ। र जर्ज आर टेरीका अनुसार नेतृत्व के हो भन्ने सम्बन्धमा सामूहिक उद्देश्यहरूको प्राप्तिका लागि भित्रैदेखि इच्छा जगाउनमा मानिसलाई प्रभावित गर्ने कार्य नै नेतृत्व हो भनेर जर्ज आर टेरीले भनेको छ। जुन सामूहिक उद्देश्यहरू भयो, संगठनात्मक उद्देश्यहरू भयो, त्यो प्राप्त गर्नका लागि मानिसलाई भित्रैदेखि आत्मादेखि नै केही गरौँ लाग्ने बनाउनको लागि मानिसहरूलाई प्रभावित गर्ने, मोटिभेट गर्ने कार्य नै नेतृत्व हो भनेर जर्ज आर टेरीले भनेको छ। तसर्थ निर्धारित लक्ष्य हासिल गर्नका लागि आवश्यक सम्पूर्ण व्यवस्था मिलाउने र मानिसहरूलाई उत्साहपूर्वक कार्य सम्पादन गर्न प्रेरित गर्ने प्रक्रिया हो नेतृत्व। र संक्षेपमा भन्नुपर्दा प्रमुखको भूमिका नै नेतृत्व हो भनेर पनि भन्न सकिन्छ। नेतृत्व व्यवस्थापनको एक महत्त्वपूर्ण कार्य हो। यस अन्तर्गत व्यक्तिहरूको व्यवहार एवं कार्य सम्पादनमा प्रभाव पार्दै संगठनात्मक लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने कला वा कार्य नै नेतृत्व हो भनेर हामीले यहाँ पढिसक्यौं। अब यसपछि नेतृत्वका गुणहरूबारे छलफल गरौँ। नेतृत्वका गुणहरू के छन् र के गुणहरू हुनुपर्छ एउटा सफल नेतृत्वमा। संगठनको उद्देश्य प्राप्तिका लागि कामदार कर्मचारीहरूको व्यवहारमा अपेक्षित परिवर्तन गर्नका लागि एउटा कुशल र गतिशील नेतृत्वको आवश्यकता पर्दछ। जुन संगठनको उद्देश्य प्राप्त गर्नका लागि हैन कामदार त्यसपछि कर्मचारीहरूको व्यवहारमा आफूले सोचे अनुसारको परिवर्तन गर्नका लागि एउटा
कुशल र गतिशील नेतृत्वको चाहिँ आवश्यकता पर्दछ। त्यसैले मातहतका कर्मचारीहरूलाई खास लक्ष्यतर्फ डोर्याउनका लागि व्यवस्थापकमा कुशल नेतृत्वमा हुनुपर्ने सम्पूर्ण गुणहरू हुन आवश्यक हुन्छ। अब व्यवस्थापकमा के गुणहरू हुनुपर्छ, यहाँ हामी दुईवटा गुणको बारेमा चर्चा गर्छौँ। नेतृत्वका गुणहरू दुई प्रकारको छ, दुई प्रकारमा विभाजन गरेर हामी अध्ययन गर्नेछौँ। यहाँ आउनु सुरुमा हाम्रो रहेको छ व्यक्तिगत गुण, पर्सनल क्वालिटिज। अब व्यक्तिगत गुणहरू अन्तर्गत के कुराहरू हुन आवश्यक छ, यहाँ मैले दिएकी छु तपाईँको लागि, यहाँ उल्लेख गरेकी छु। यी कुराहरू चाहिँ व्यक्तिगत गुण अन्तर्गत पर्ने गर्दछ। अब आकर्षक व्यक्तित्व एकदमै आकर्षक हुनु पर्यो। व्यक्तिगत गुण अन्तर्गत हुनुपर्ने कुरा आकर्षक व्यक्तित्व पनि हो एउटा। अनि बौद्धिकतामा दक्षता हुनु पर्यो, बौद्धिकतामा राम्रो हुनु पर्यो, व्यक्तिगत गुणमा हुनुपर्ने गुण हो यो बौद्धिकता। अर्को भनेको आत्मविश्वास। अब नेतृत्व गर्नको लागि राम्रो कुशल नेतृत्वमा हुनुपर्ने गुण भनेको एउटा नभई नहुने गुण आत्मविश्वास हो। आत्मविश्वास नभएको नेतृत्वले खासै काम गर्दैन, यो प्रभावकारी नेतृत्व हुँदैन जो नेतृत्वकर्तामा चाहिँ आत्मविश्वासको कमी छ भने। अर्को भनेको निष्पक्षता हुनु पर्यो। अर्को भावनात्मक स्थिरता, अर्को चरित्र, यसै गरी जिम्मेवारीको भावना र अन्य गुणहरू हुन आवश्यक हुन्छ व्यक्तिगत गुणहरू अन्तर्गत। अब यसपछि अर्को छ व्यवस्थापकीय गुणहरू। व्यवस्थापकीय गुणहरू अन्तर्गत यिनै कुराहरू पर्दछन्। रहेको छ प्राविधिक ज्ञान हुनु पर्यो, प्रविधि क्षेत्रको ज्ञान हुनु पर्यो। त्यसपछि संगठन गर्ने क्षमता हुनु पर्यो। अर्को भनेको उत्प्रेरित गर्ने सिप हुनु पर्यो, जुन आफू मातहतका कर्मचारीहरूलाई उत्प्रेरित गर्ने सिप पनि हुनु पर्यो व्यवस्थापकीय गुणमा। त्यसपछि सञ्चार गुण हुनु पर्यो, निर्णय क्षमता हुनु पर्यो र अर्को भनेको मानवीय सम्बन्ध। यिनै गुणहरू व्यवस्थापकीय गुण अन्तर्गत पर्ने गर्दछ। अब यसपछि हामी हेर्छौँ अर्को नेतृत्व शैलीका प्रकारहरू। नेतृत्व शैलीका प्रकारहरू के छन्, कति प्रकारको छ, हामी यो बारेमा विस्तृतमा यहाँ अध्ययन गर्नेछौँ। एउटा नेताले आफ्नो अनुयायीलाई प्रभाव पार्ने तरिका वा व्यवहारलाई नेतृत्व शैली भनिन्छ। नेतृत्व शैली के भन्छ, कस्तो प्रकारको भन्दा एउटा नेताले आफ्नो अनुयायीलाई प्रभाव पार्ने तरिका वा व्यवहारलाई नै नेतृत्व शैली भन्ने गरिन्छ है। र नेता तथा अनुयायीहरूको सम्बन्ध र भूमिकाका आधारमा नेतृत्व शैलीलाई निम्न प्रकारमा उल्लेख गर्न सकिन्छ। अब नेतृत्व शैलीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। हामीले कति भागमा भन्दा जम्मा 3 भागमा नेतृत्व शैलीलाई विभाजन गरेर अध्ययन गर्न गइरहेका छौँ। अब सुरुमा हाम्रो नेतृत्व शैली कुन हो भन्दा प्रजातान्त्रिक नेतृत्व शैली रहेको छ। अब यो प्रजातान्त्रिक नेतृत्व शैलीलाई सहभागितामूलक नेतृत्व शैली पनि भनिन्छ है। यो चाहिँ पूर्व योग्यता परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण छ। कुन नेतृत्व शैलीलाई प्रजातान्त्रिक नेतृत्व शैली अर्थात् प्रजातान्त्रिक नेतृत्व शैलीलाई अर्को कुन नामले पनि चिनिन्छ भनेर पनि सोध्न सकिन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा अर्को कुन नामले भन्दा प्रजातान्त्रिक नेतृत्व शैलीलाई सहभागितामूलक नेतृत्व शैली भनेर पनि भन्ने गरिन्छ। र यस्तो नेतृत्व शैली अन्तर्गत नेताले संगठनको सम्पूर्ण अधिकार तथा शक्ति विकेन्द्रीकृत गरेको हुन्छ भने हरेक प्रकारको निर्णयमा अनुयायीहरूलाई सहभागी गराइएको हुन्छ, जुन प्रजातान्त्रिक नेतृत्व शैलीमा। अब अर्को यसपछि हेरौँ, अर्को नेतृत्व शैली भनेको हाम्रो निरङ्कुश नेतृत्व शैली। यस शैली अन्तर्गत संगठनको सम्पूर्ण शक्ति, अधिकार एवं निर्णय कार्य नेतृत्वमा केन्द्रित हुन्छ। त्यसैले निरङ्कुश नेताले आफ्ना अनुयायीहरूलाई कुनै पनि अधिकार प्रदान गर्दैन, सम्पूर्ण अधिकार आफैमा सीमित राख्ने गर्दछ। जुन निरङ्कुश नेतृत्व शैलीमा चाहिँ सम्पूर्ण अधिकार नेतामा मात्रै हुन्छ, अनुयायीहरूलाई केही पनि अधिकार प्रदान गर्दैन र सम्पूर्ण अधिकार आफैमा सीमित हुनाले यो चाहिँ निर्णय गर्नको लागि यो नेतामा मात्रै सीमित हुन्छ निरङ्कुश नेतृत्व शैलीमा। अब अर्को भनेको स्वतन्त्र नेतृत्व शैली 3 नम्बरमा हाम्रो। यस नेतृत्व शैली अन्तर्गत नेताले निर्णय गर्ने सम्पूर्ण अधिकार आफ्नो अनुयायीहरूलाई दिएको हुन्छ। कसलाई दिएको हुन्छ? सम्पूर्ण निर्णय गर्ने अधिकार नेताले भन्दा स्वतन्त्र नेतृत्व शैलीमा अनुयायीहरूलाई दिएको हुन्छ। उसले आफ्नो अनुयायीहरूको कार्यमा हस्तक्षेप वा नियन्त्रण गर्ने गर्दैन।
अरू शैलीमा जस्तो कि निरङ्कुश नेतृत्व शैलीमा जस्तो स्वतन्त्र नेतृत्व शैलीमा नेताले अनुयायीहरूको कार्यमा कुनै पनि हस्तक्षेप र नियन्त्रण गर्ने काम गर्दैन। सङ्गठनात्मक नियमको परिधिभित्र रहेर निर्णय गर्ने पर्याप्त स्वतन्त्रता उनीहरूलाई प्रदान गरिएको हुन्छ। अब नामै स्वतन्त्र नेतृत्व शैली भएपछि यहाँ सङ्गठनात्मक नियमको परिधिभित्र रहेर सम्पूर्ण निर्णय गर्ने पर्याप्त स्वतन्त्रता अनुयायीहरूलाई प्रदान गरिएको हुन्छ। र मातहतका कर्मचारीहरू सबै व्यक्तिहरू योग्य एवं अनुभवी छन् है। यो चाहिँ कस्तो भन्दा एकातिर मातहतका सबै व्यक्तिहरू योग्य एवं अनुभवी छन् र कुनै खास सुपरभिजन र निर्देशन बिना नै आफ्नो कार्य कुशलताका साथ गर्न सक्छन् भने अर्कोतिर स्वतन्त्र नेतृत्व शैलीमा पूर्ण स्वतन्त्रता तथा खुकुलो निर्णयका कारण कर्मचारीहरूमा के हुन्छ भन्दा लापरवाही र छाडापन बढ्ने पनि सम्भावना हुने हुँदा सङ्गठनमा नेतृत्वको नियन्त्रण गुम्ने खतरा पनि उत्तिकै हुन्छ। जुन यो नेतृत्व शैली स्वतन्त्र नेतृत्व शैली भएपछि अब सम्पूर्ण कुराहरू स्वतन्त्र रूपमा गर्न पाउने भयो। त्यसैले गर्दा यसमा चाहिँ अब पूर्ण रूपमा स्वतन्त्रता हुने हुँदा कर्मचारीहरूमा लापरवाही बढ्ने सम्भावना र सङ्गठनको नेतृत्व नियन्त्रण पनि गुम्ने खतरा चाहिँ बढी हुन्छ भनेर स्वतन्त्र नेतृत्व शैली अन्तर्गत हामीले अध्ययन गर्यौं। अब यसपछि हामी अर्को भनेको व्यवस्थापकीय सिप तथा गुणको बारेमा अध्ययन गर्छौं। व्यवस्थापकीय सिप गुणहरू यहाँ जम्मा 3 वटा रहेको छ। 1 नम्बरमा प्राविधिक सिप, 2 नम्बरमा मानवीय सिप र 3 नम्बरमा अवधारणागत सिप रहेको छ व्यवस्थापकीय सिप अथवा गुणहरू अन्तर्गत। अब प्राविधिक सिपको बारेमा हेरौं। सुरुमा व्यवस्थापकसँग हुनुपर्ने पहिलो आधारभूत सिप प्राविधिक सिप हो। प्राविधिक सिप के हो? कोसँग हुनुपर्छ भन्दा व्यवस्थापकसँग हुनुपर्ने पहिलो आधारभूत सिप प्राविधिक सिप हो। प्राविधिक सिप भन्नाले कुनै कार्यको बारेमा विशिष्ट ज्ञान हुनु हो जो सङ्गठनात्मक भूमिका निर्वाह गर्न आवश्यक पर्दछ। पहिलो पंक्तिमा सुपरभाइजरहरू अथवा निम्न तहका व्यवस्थापकहरू पर्ने गर्दछ भने यस अन्तर्गतका सिपहरू कम्प्युटर सिप, लेखा सिप, गुणस्तर नियन्त्रण सिप, त्यसैगरी उत्पादन सिप र इन्जिनियरिङ सिपहरू आदि इत्यादि पर्ने गर्दछन् प्राविधिक सिप अन्तर्गत। र यो पहिलो र आधारभूत सिप हो व्यवस्थापकसँग हुनुपर्ने। अब अर्को हेरौँ 2 नम्बरमा मानवीय सिप। अन्य व्यक्तिहरू एवं समूहहरूको व्यवहारलाई बुझेर परिवर्तन गर्ने, नेतृत्व गर्ने, सञ्चार गर्ने एवं समन्वय गर्ने क्षमता मानवीय सिप अन्तर्गत पर्दछ। मानवीय सिप अन्तर्गत के कुराहरू पर्दछ भने समूहको व्यवहारलाई बुझेर है, समूहमा भएको व्यवहारलाई बुझेर अर्थात् कर्मचारी अनुयायीहरूको व्यवहारलाई बुझेर परिवर्तन गर्ने, नेतृत्व गर्ने, सञ्चार गर्ने र समन्वय गर्ने क्षमता मानवीय सिप अन्तर्गत पर्ने गर्दछ। मानवीय सिप 3 तहका व्यवस्थापकहरूका लागि उत्तिकै आवश्यक हुन्छ। जुन 3 तहका व्यवस्थापकहरू छन् ती 3 तहका व्यवस्थापकहरूका लागि उत्तिकै मात्रामा आवश्यक छ। यस्तो सिपद्वारा कर्मचारीहरूलाई उत्प्रेरित गर्न सहयोगात्मक प्रयास, समूह कार्य, टोली कार्य आदिका कामहरू गर्नका लागि मद्दत पुर्याउने गर्दछ मानवीय सिपले। अब 3 नम्बरमा छ अवधारणागत सिप। सङ्गठनको पूर्ण आकार र वातावरणमा परिदृश्य तयार गर्न सक्ने व्यवस्थापकको क्षमतालाई समेट्दछ अवधारणागत सिपले। सङ्गठनको हित र कार्यलाई समन्वय गर्ने मानसिक क्षमतामा समेत वृद्धि गर्दछ र मानसिक क्षमतामा वृद्धि गर्नका लागि कुन सिपले सहयोग गर्दछ भन्दा अवधारणागत सिपले। ओके, हामीले व्यवस्थापकीय सिप अन्तर्गत प्राविधिक सिप, मानवीय सिप र अवधारणागत सिप 3 प्रकारको सिपहरू बारे अध्ययन गरिसक्यौं। यसपछि व्यवस्थापकीय भूमिका रहेको छ है। यहाँ व्यवस्थापकीय भूमिका अन्तर्गत व्यवस्थापनका प्रसिद्ध सिद्धान्तकार हेनरी मिन्टबर्गले व्यवस्थापकका 10 विभिन्न भूमिकाहरूको व्याख्या गरेका छन्। कसले भन्दा यो व्यवस्थापकीय भूमिका हेनरी मिन्टबर्गले प्रतिपादन गरेको हो। र यस अन्तर्गत भनेको 10 भूमिकाले हामी निम्न 3 समूहमा अध्ययन गर्छौं। 10 वटा भूमिकाहरू चाहिँ
छ जुन हेनरी मेन्टबर्गले प्रतिपादन गरेको यो व्यवस्थापनको भूमिका अन्तर्गत ती मध्ये 10 भूमिकालाई हामी 3 समूहमा अध्ययन गर्छौं। 3 समूह छ हाम्रो। 1 नम्बरमा अन्तर्वैयक्तिक भूमिका, 2 नम्बरमा सूचनात्मक भूमिका र 3 नम्बरमा निर्णयात्मक भूमिका। अब यस अन्तर्गत पनि अन्य भूमिकाहरू पनि छन्, हामी विस्तृतमा हेर्नेछौँ। अब अन्तर्वैयक्तिगत भूमिका, यो भूमिका अन्तर्वैयक्तिक सम्बन्धसँग सम्बन्धित छ। जुन अन्तर्वैयक्तिगत भूमिका केसँग सम्बन्धित छ भने अन्तर्वैयक्तिक सम्बन्धसँग संगठनका सदस्यहरूसँग समन्वय र अन्तर्क्रिया गर्नका लागि व्यवस्थापनलाई अर्थात् व्यवस्थापकलाई यो भूमिका दिएको मानिन्छ र यो भूमिका अनुसार नै व्यवस्थापकले संगठनभित्र र बाहिरका मानिसहरूसँग सम्पर्क बढाउने र सम्बन्ध स्थापना गर्ने काम पनि गर्दछ। अब यसै भूमिका अन्तर्गत पनि हामीले अन्य 3 वटा उपभूमिकाहरू दिएको छ, यहाँ देख्न सक्नुहुन्छ 3 वटा उपभूमिकाहरू। प्रमुख व्यक्तिको भूमिका, नेताको भूमिका र सम्पर्क व्यक्तिको भूमिका छ। अब छोटोमा प्रमुख व्यक्तिको भूमिका हेरौँ है। यसले औपचारिक प्रतिनिधित्वलाई समेट्छ, जुन प्रमुख व्यक्तिको भूमिकाले, र व्यवस्थापकले संगठनको प्रमुख व्यक्तिको भूमिका खेल्दछ। व्यवस्थापकले आगन्तुकहरूलाई भेट्ने र स्वागत गर्ने, बैठकहरूको अध्यक्षता गर्ने एवं विभिन्न तरिकाले संगठनको प्रतिनिधित्व गर्ने काम गर्दछ प्रमुख व्यक्तिको भूमिकाले। अब यसपछि नेताको भूमिका, व्यवस्थापकले नेतृत्व प्रदान गर्दछ। यो भूमिकाले व्यवस्थापकका निर्देशन, समन्वय, उत्प्रेरणा, कर्मचारी व्यवस्थापन, नियन्त्रण आदि क्रियाकलापहरूलाई जनाउँदछ, जुन नेताको भूमिकाले। अब अर्को भनेको सम्पर्क व्यक्तिको भूमिका। यस अन्तर्गत व्यवस्थापकले प्रतिष्ठा वृद्धि गर्न, स्रोत जम्मा गर्ने, बाह्य रूपमा समाजसँग र आन्तरिक रूपमा विभिन्न इकाइसँग सम्बन्ध कायम राख्ने कार्यलाई समेट्ने गर्दछ र यस अन्तर्गत व्यवस्थापकले जनसम्पर्कको भूमिका पनि निर्वाह गर्ने गर्दछ, जुन सम्पर्क व्यक्तिको भूमिका अन्तर्गत पर्दछ। र हामीले अन्तर्वैयक्तिक भूमिका पढिसक्यौं, यस भित्रको उपभूमिकाहरू पनि पढिसक्यौं। अब 2 मा छ हाम्रो अर्को कुन, सूचनात्मक भूमिका। यस अन्तर्गत पनि सोही बमोजिम 3 उपभूमिकाहरू दिएको छ। के भन्दा अनुगमन भूमिका, प्रचारकको भूमिका र प्रवक्ताको भूमिका। सुरुमा सूचनात्मक भूमिका बारे हामी थोरै जानकारी लियौं। यी भूमिकाहरू सूचना प्राप्ति र प्रवाह गर्ने कामसँग सम्बन्धित छन्। यस भूमिकामा व्यवस्थापकले सूचना व्यवस्थापन गर्ने गर्दछ र यस भूमिकालाई पनि निम्न 3 उपभूमिकामा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। अब अनुगमन भूमिका, यो भूमिका संगठनभित्र र वरपर भइरहेका गतिविधिहरूलाई नियाल्ने र मूल्याङ्कन गर्ने कार्यसँग सम्बन्धित छ, अनुगमन भूमिका। अर्को छ प्रचारकको भूमिका। व्यवस्थापकले सङ्कलन गरेका सूचनाहरू संस्थाभित्र प्रसारण गर्ने काम गर्दछ प्रचारकको भूमिकाले। अर्को प्रवक्ताको भूमिका, संगठनका सदस्यहरू एवं अन्य सरकारवालाहरूलाई उनीहरूसँग सम्बन्धित विषयहरूमा व्याख्या गर्ने कार्य यस भूमिका अन्तर्गत पर्दछ। प्रवक्ताको भूमिका अन्तर्गत के पर्दछ त भन्दा जुन सरकारवालाहरू र संगठनका सदस्यहरूसँग सम्बन्धित विषयमा चाहिँ व्याख्या गर्ने भूमिका पर्दछ। अर्को 3 नम्बरमा छ निर्णयात्मक भूमिका। यस अन्तर्गत पनि 4 वटा उपभूमिकाहरू छ। सुरुमा निर्णयात्मक भूमिका हेरौं। यो भूमिकामा व्यवस्थापकले संगठनमा आइपर्ने समस्या समाधानका लागि निर्णय गर्ने गर्दछ र यस प्रकारका निर्णयात्मक भूमिकाहरू व्यवस्थापकले रणनीति तय गर्न र स्रोतहरूको प्रयोग गर्ने उपायहरूसँग जोडिएको हुन्छ र यस भूमिकामा निम्न 4 वटा उपभूमिकाहरू रहेको छ। ती 4 के हो भन्दा 1 नम्बरमा उद्यमी भूमिका, अवरोध समाधानकर्ताको भूमिका, त्यसैगरी साधन बाँडफाँड भूमिका र वार्ताकारको भूमिका छ। अब उद्यमी भूमिका कस्तो हो त? यस भूमिका व्यवस्थापकले नयाँ अवसरहरूको खोजी गर्छ। यो उद्यमी भूमिकामा व्यवस्थापकले नयाँ अवसरहरूको खोजी गर्ने काम गर्दछ र जोखिम वहन गर्ने काम पनि गर्छ र भविष्यका लागि अवसर एवं चुनौतीहरूको पहिचान गरी संगठनभित्र योजना, रणनीति बनाउने र परिवर्तनलाई अगाडि बढाउने काम पनि गर्ने गर्दछ उद्यमी भूमिकाले। अर्को छ
अवरोध समाधानकर्ताको भूमिका। यो भूमिका संगठनमा आएका असहमति एवं द्वन्द्वको समस्या समाधान गरी सौहार्दपूर्ण कार्य वातावरण र संगठनात्मक स्थायित्व कायम गर्ने कार्यसँग सम्बन्धित छ। र अर्को छ हाम्रो साधन बाँडफाँडको भूमिका। संगठनमा भएको स्रोतहरू, पैसा, मानिस, समय, उपकरणहरू विभिन्न विभाग एवं मातहतका कर्मचारीलाई उपलब्ध गराउने व्यवस्थापकीय कार्यहरूसँग यो भूमिका सम्बन्धित छ, साधन बाँडफाँडको भूमिका। यसैगरी अर्को वार्ताकारको भूमिका। अब यस अन्तर्गत काममा मूल्य थप्न संगठनभित्र र बाहिरका पक्षहरूसँगको कारोबारमा संगठनका हितहरूको प्रतिनिधित्व गर्ने र संरक्षण गर्ने क्रियाकलापहरू आदि पर्दछन् वार्ताकारको भूमिका अन्तर्गत। र हामीले व्यवस्थापकीय भूमिकाहरूमा पनि छोटो रूपमा छलफल गरिसक्यौं। अब यसपछि अर्को के छ भन्दा नेतृत्वका नवीनतम धारणाहरू छ। नेतृत्वको नवीनतम धारणाहरू के छन् हेरौं। यहाँ एकमा छ टोली नेतृत्व, टिम लिडरशिप छ है। अब टोलीको नेताले सम्पूर्ण सदस्यहरूलाई नियन्त्रण र निर्देशनका अलावा टोलीका सरकारवालाहरूलाई व्यवस्थापन गर्ने काम गर्दछ। यो काम कसले गर्दछ? जुन टोलीका सरकारवालाहरू र सदस्यहरूलाई नियन्त्रण र निर्देशन गर्ने काम भन्दा टोली नेतृत्वले गर्ने गर्दछ। अर्को नम्बर 2 मा नैतिक नेतृत्व। नैतिकता मूल्य र मान्यताको पालना गर्नुसँग सम्बन्धित छ। नेतृत्व आफ्नो सदस्यप्रति कतिको इमान्दार छ, सामाजिक उत्तरदायित्व पूरा गर्ने क्रममा उसको नैतिकता झल्कन्छ। कतिको इमान्दार छ कि छैन भन्ने कुरा चाहिँ सामाजिक उत्तरदायित्व पूरा गर्ने क्रममा झल्किने गर्दछ। अर्को 3 नम्बरमा छ मिश्रित सांस्कृतिक नेतृत्व। नेतृत्व प्रभावकारिताको लागि संस्कृति महत्त्वपूर्ण परिस्थितिजन्य तत्त्व हो या होइन भन्ने कुरा पनि नेतृत्वको समसामयिक चासोको विषय बनेको छ। अर्को भनेको 4 नम्बरमा लिङ्गभेद। महिला पुरुष समान रूपले काम गर्न सक्छन् कि सक्दैनन् भन्ने विषय पनि यो विवादको विषयमा रहेको छ। अर्थात् यो विवादको विषय हो र सामान्यतः चाहिँ पुरुष नेता बढी कठोर र निर्देशनात्मक नेतृत्व दिन्छन्। पुरुष नेताले त्यस्तो प्रकारको हुन्छ पुरुष नेता भने, महिला नेता बढी सहयोगी र प्रजातान्त्रिक हुन्छन् भन्ने मान्यता पनि रहेको छ। तर यसमा पनि सबैको एकमत चाहिँ पाइँदैन, जुन लिङ्गभेद अन्तर्गत। अब अर्को 5 नम्बरमा भावनात्मक प्रतिभा। नेतामा हुने अनेक गुणहरूमध्ये भावनात्मक गुणलाई पनि मान्न सकिन्छ। र नेतृत्व प्रदान गर्दा कहिलेकाहीँ भावनात्मक सम्बन्धलाई महत्त्व दिनु पर्दछ, तर यसले उत्पादकतामा चाहिँ नकारात्मक प्रभाव पार्न सक्दछ। यसपछि छ पारस्परिक प्रभाव। संगठनमा काम गर्दा नेता तथा सहायक दुवै पक्षले एक अर्कालाई प्रभाव पार्दछ। नेतृत्व कार्यमा आपसी सम्बन्धको भूमिका महत्त्वपूर्ण हुन्छ। र अर्को भनेको प्रशिक्षक रहेको छ। नेताले भूमिका र अपेक्षाहरू स्पष्ट पार्न सिकाउने, सहयोग पुर्याउने, सन्तुष्ट राख्ने र जे आवश्यक पर्छ सहयोग गरेर समूहको कुशलतामा वृद्धि पुर्याउने कार्य चाहिँ प्रशिक्षक अन्तर्गत पर्दछ। जुन प्रशिक्षकले यी कार्यहरूमा चाहिँ सहयोग गर्ने गर्दछ। र हामीले हेरिसक्यौं नेतृत्वका नवीनतम धारणाहरू। र अब यसपछि हामी अर्को के हेर्छौं भन्दा नेतृत्वको उदयमान चुनौतीहरू। चुनौतीहरू यहाँ रहेको छ 4 वटा र नेतृत्वको सिद्धान्तहरू पनि हामी हेर्छौं केही छिनपछि। यहाँ 4 वटा रहेको छ। अब नेतृत्वको उदयमान चुनौतीहरू के छन् त? चमत्कारिक नेतृत्व छ, 2 मा परिवर्तनीय नेतृत्व, 3 मा दृष्टिगत नेतृत्व र 4 मा विकल्प नेतृत्व। सुरुमा हेर्छौं चमत्कारिक नेतृत्व। अब चमत्कारिक नेतृत्व शैली कस्तो प्रकारको हो त? यस अन्तर्गत नेतृत्वमा असाधारण गुण तथा क्षमता हुनुपर्ने, नेतृत्वसँग दूरदृष्टि हुनुपर्ने, आत्मविश्वास, त्यसपछि दृढ निश्चय, त्यसपछि असाधारण व्यवहार, वातावरणमा आएको परिवर्तनलाई समायोजन गर्ने स्वभावको हुनुपर्दछ। र यस अन्तर्गत
आकर्षक व्यक्तित्व, सहायक, प्रतिसंवेदनशील, वातावरणीय संवेदनशीलता, दूरदृष्टि, चातुर्यता, जोखिम वहन गर्न सक्ने शक्ति, पृथक असल व्यवहार, आत्मविश्वास, प्रेरित गर्ने व्यवहार आदि कुराहरू आदि विशेषताहरू हुनुपर्दछ चमत्कारिक अर्थात् चमत्कारिक नेतृत्व अन्तर्गत। र अब परिवर्तनीय नेतृत्व। परिवर्तनशील नेतृत्व भन्नाले त्यस्तो किसिमको नेतृत्व हो जसमा नेताले आफ्नो अनुयायीहरूको मूल्य, मान्यता, विश्वास तथा आवश्यकताको रूपान्तरण गर्ने क्रममा आफूभित्रको विचार, उत्तेजना तथा सकारात्मक गुणको प्रयोग गर्ने गर्दछ र संगठनको लक्ष्य प्राप्त गर्न नेतृत्व क्षमताका आधारमा अनुयायीहरूको मूल्य, मान्यता, विकास जस्ता कुरालाई पनि परिवर्तन गर्न सक्दछ र अनुयायीहरूलाई उच्च प्रेरित गर्दै नयाँ परिस्थिति अनुरूप काम गर्न सक्षम बनाउनुको साथै प्रभावकारी ढङ्गबाट परिवर्तनीय नेतृत्व प्रदानका लागि पनि आकर्षक व्यक्तित्व, बौद्धिक उत्तेजना, प्रेरणा, व्यक्तिगत ध्यान, बलियो सम्झाउने शक्ति आदि कुराहरू चाहिँ हुनुपर्दछ। अब अर्को रहेको छ दृष्टिगत नेतृत्व। दूरदृष्टि नेतृत्वले संगठनलाई भविष्यमा सक्षम, प्रतिस्पर्धी र आकर्षक बनाउनका लागि सहयोग पुर्याउँदछ। यो नेतृत्व शैली विशेष गरी नेताको प्रभाव पार्ने क्षमतासँग सम्बन्धित हुन्छ र कामले भविष्यमा हामीलाई कहाँ पुर्याउँछ भन्ने बारे दूरदृष्टि वा भविष्यवाणी गर्न सक्नु पर्दछ, जुन अहिलेको कुरा हो र जुन कामले भविष्यमा कस्तो खालको हुन्छ र भविष्यमा हामी के गर्न सक्छौँ, के गर्दै रहेका छौँ र कतिको उन्नति गर्न सक्छौँ भन्ने कुराको चाहिँ भविष्यवाणी गर्ने काम पनि यो दृष्टिगत नेतृत्वले गर्ने गर्दछ र यसमा चाहिँ अब कुनै नेतृत्व प्रभावकारितामा निर्भर रहन्छ र प्रभावकारी ढङ्गबाट दृष्टिगत नेतृत्व प्रदान गर्नका लागि नेतामा दूरदृष्टिलाई व्याख्या गर्ने क्षमता हुनुपर्छ र फरक अवस्थामा पनि स्पष्ट दूरदृष्टि दर्शाउने सिप र तीव्र गतिमा परिवर्तित वातावरणसँग सामना गर्न सक्ने क्षमता र व्यवहारद्वारा दूरदृष्टिको अभिव्यक्त गर्न सक्ने सिप पनि नेतामा हुनुपर्दछ दृष्टिगत नेतृत्व अन्तर्गत। अब अर्को छ विकल्प नेतृत्व। अब यो सिद्धान्तले संगठनको सबै क्रियाकलापको लागि औपचारिक नेतृत्व जुन औपचारिक नेतृत्व आवश्यक नपर्ने कुरामा जोड दिन्छ र यस सिद्धान्त अनुसार कर्मचारीहरूलाई पर्याप्त मात्रामा काम गर्नका लागि स्वतन्त्रता दिनुपर्छ, उनीहरूलाई आफ्नै ढङ्गबाट उत्कृष्ट कार्य सम्पादन गर्ने मौका दिनुपर्छ र व्यक्तिगत क्षमता तथा इच्छा अनुसारको वृत्ति विकास गर्न अवसर पनि दिनुपर्छ र व्यवस्थापकमा निर्भरता हटाई आत्मनिर्भर भई काम गर्ने वातावरण सृजना गर्नुको साथै अधिकारको विकेन्द्रीकरण, आत्मनेतृत्व र सहायकहरूलाई समर्थन गर्ने कुरा पनि हुनुपर्दछ नेतामा विकल्प नेतृत्व अन्तर्गत। र हामीले नेतृत्व उदयमानका चुनौतीहरू पढिसक्यौँ। अब अर्को के हेर्छौँ भन्दा नेतृत्वका सिद्धान्तहरू रहेको छ। अब नेतृत्वको सिद्धान्तहरू यहाँ रहेको छ गुण सम्बन्धी सिद्धान्त, 2 मा व्यवहारात्मक सिद्धान्त, 3 मा सांयोगिक सिद्धान्त र 4 मा सहभागितामूलक सिद्धान्त। अब सुरुमा हेरौँ हामी गुण सम्बन्धी सिद्धान्त। अब नेतृत्वको गुण सम्बन्धी सिद्धान्तको प्रतिपादन गर्न स्टोकडिल लगायतका विभिन्न विद्वानहरूको महत्त्वपूर्ण योगदान रहेको छ। अब यस सिद्धान्त अनुसार नेता हुनका लागि विशेष र फरक किसिमको गुण हुनुपर्दछ। त्यति मात्र नभई निश्चित गुणहरू जो सिकेर जान्ने भन्दा पनि जन्मजात लिएर आएको व्यक्ति मात्र नेता बन्दछ भन्ने मान्यता पनि रहेको छ र यस अनुसार चाहिँ राम्रो र आकर्षक शारीरिक बनावट, उच्च व्यक्तित्व, काम गर्ने स्वभाव, लक्ष्य प्राप्त गर्ने इच्छा शक्ति, आत्मविश्वासी, खोजमूलक, कार्यज्ञान, अरूलाई परिचालन गर्न सक्ने, गतिशील लगायतका गुण भएको व्यक्ति मात्र नेतृत्व गर्न सक्षम हुन्छ भन्ने कुरा यहाँ मान्यता दिएको छ, राखिएको छ र यो सिद्धान्तले मान्छे सिकेर होइन जन्मजात नेतृत्व गर्ने गुण लिएर आउँदछ भन्ने मान्यतालाई चाहिँ प्राथमिकता दिने गर्दछ। यो मान्यतामा आधारित छ गुण सम्बन्धी सिद्धान्त। अब अर्को भनेको व्यवहारात्मक सिद्धान्त। यो सिद्धान्त अनुसार नेतृत्व सिद्धान्त जन्मजात आउने नभएर अनुयायीहरूप्रति गर्ने व्यवहारबाट स्थापित हुने गर्दछ। अर्थात्
यस सिद्धान्त अनुसार अनुयायीहरूलाई कसरी व्यवहार गर्ने भन्ने कुराबाट नेतृत्वको विकास हुने हुँदा व्यवहारबाट नेतृत्वको सफलता र असफलता छुट्टिन्छ। काम गर्दा कर्मचारी केन्द्रित भएको अवस्थामा मात्र नेतृत्वको अनुयायीप्रति विश्वास रहने र नेतृत्व सफल हुने यस सिद्धान्तको सार पनि हो। अर्को भनेको सांयोगिक सिद्धान्त। नेतृत्व जन्मजात हुँदैन, यो स्थायी पनि हुँदैन, यो त समय र परिस्थिति अनुसार सफल हुने कुरा सांयोगिक सिद्धान्तले बताउँछ। अब फरक परिस्थितिमा एकै किसिमको नेतृत्व सफल हुन पनि सक्दैन, त्यसैले परिस्थिति अनुसार नेतृत्व सिप समायोजन र विकास गर्नुपर्ने कुरा यस सिद्धान्तले व्यक्त गरेको छ। यस सिद्धान्तमा यो कुरा उल्लेख गरिएको छ। अर्को भनेको सहभागितामूलक सिद्धान्त। सहभागितामूलक सिद्धान्तमा नेताले सम्पूर्ण अर्थात् नेतृत्वले सम्पूर्ण कर्मचारी वा अनुयायीको भावना बुझेर परिस्थिति अनुरूप परिस्थिति अनुकूल निर्णय गर्नुपर्ने कुरालाई जोड दिन्छ, जुन सहभागितामूलक सिद्धान्तले। हामीले आज नेतृत्वका सिद्धान्तहरू, नेतृत्वका उदयमान चुनौतीहरू, त्यसपछि नेतृत्वका नवीनतम धारणाहरू र व्यवस्थापकीय गुणहरू, त्यति मात्र नभई व्यवस्थापकीय सिप अथवा गुण र अर्को भनेको नेतृत्व शैलीका प्रकार र नेतृत्वका गुणहरू पनि पढ्यौं र त्यसपछि नेतृत्व सम्बन्धी समग्रमा हामीले नेतृत्वमा बुझ्नुपर्ने सबै कुराहरू छोटो मिठोमा बुझिसकेका छौं। र आजको भिडियो यति नै। अर्को भिडियोमा नयाँ टपिकमा छलफल गर्न, नयाँ टपिकको बारेमा अध्ययन गर्न म विषयवस्तु लिएर आउनेछु। तपाईलाई कस्तो लाग्दैछ सल्लाह सुझाव दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला भिडियोहरू भन्दै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।